नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा प्रोबेबल इररलाई कसरी क्यालकुलेट गर्ने र यसको सिग्निफिकेन्ट टेस्ट कसरी गर्ने अथवा कोरिलेसन कोफिसियन्ट सिग्निफिकेन्ट छ कि छैन त्यो कसरी टेस्ट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र प्रोबेबल इररले जहिले पनि हामीले क्यालकुलेट गरेको कोरिलेसन कोफिसियन्ट आरको भ्यालु सिग्निफिकेन्ट छ कि छैन अथवा रिलायबल छ कि छैन भनेर टेस्ट गर्ने काम गर्छ। र प्रोबेबल इरर निकाल्न हामी यो फर्मुलाको युज गर्छौँ, 0.6745 इन्टु 1 माइनस आर स्क्वायर डिभाइड बाई रुट एन। र आर भनेको कोरिलेसन कोफिसियन्ट र एन भनेको नम्बर अफ अब्जर्भेसन हो। र यसमा हामीले प्रोबेबल इररलाई क्यालकुलेट गर्छौँ र कोरिलेसन कोफिसियन्ट सिग्निफिकेन्ट छ कि छैन त्यसलाई टेस्ट गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र कसरी सिग्निफिकेन्स टेस्ट गर्ने हामी यसलाई एउटा प्रब्लमद्वारा सिक्छौँ। र यो यहाँ हामीलाई यहाँ यसरी प्रब्लम दिएको छ जसमा आर हाइली सिग्निफिकेन्ट भनेर दिएको छ, आरको भ्यालु क्यालकुलेट भइसकेको छ र नम्बर अफ अब्जर्भेसन पनि हामीलाई दिएको छ र आर हाइली सिग्निफिकेन्ट छ भनेर सोधेको छ। र यो कुरा कतिको सही छ, स्ट्याटिस्टिकल्ली कतिको कुरा यो सही छ भन्ने कुरा हामीलाई सोधेको छ। र यसमा हामीले सुरुमा प्रोबेबल इररलाई निकाल्छौँ र यसलाई टेस्ट गर्छौँ। र टेस्ट गर्दाखेरि आर सिग्निफिकेन्ट छ कि छैन जुन हाम्रो प्रोबेबल इररलाई इन्टरप्रिटेसन गर्ने जुन मेथड थियो त्यही मेथड लगाएर यसलाई इन्टरप्रिट अथवा यसको सिग्निफिकेन्सलाई हामी टेस्ट गर्छौँ। र त्यसको लागि सुरुमा हामीलाई दिएको कुराहरूलाई लेख्छौँ हामी। हियर नम्बर अफ अब्जर्भेसन भनेको एन भनेको हामीसँग 10 छ, त्यसै गरी कोरिलेसन कोफिसियन्ट हामीसँग 0.81 छ र त्यसै गरी हामीले अब कन्क्लुजनमा हाइली सिग्निफिकेन्ट भनेर यसरी भनिएको छ यसको कन्क्लुजनमा। र त्यो कन्क्लुजनलाई हामीले टेस्ट गर्ने हो यो क्वेसनमा विशेष गरेर। र कन्क्लुजन कस्तो छ भन्दाखेरि हाइली सिग्निफिकेन्ट छ र हाम्रो क्वेसन भनेको यो विद्यार्थीले निकालेको कन्क्लुजन सही छ या छैन, इज स्टुडेन्ट कन्क्लुजन करेक्ट, यो मात्र हामीले टेस्ट गर्नुपर्नेछ। र यसको लागि हामी प्रोबेबल इररलाई निकाल्छौँ र प्रोबेबल इररमा सिग्निफिकेन्टलाई इन्टरप्रेट गर्ने कन्डिसन एप्लाई गर्छौँ र त्यही अनुसार हामीले फाइनल्ली कन्क्लुजन ड्र गर्छौँ। र आरलाई टेस्ट गर्न हामी नाउ टेस्ट अफ सिग्निफिकेन्स अफ आर कोरिलेसन कोफिसियन्टको सिग्निफिकेन्स टेस्ट गर्न हामी प्रोबेबल इररलाई निकाल्छौँ। पिआर यो निकाल्न 0.6745 इन्टु 1 माइनस आर स्क्वायर डिभाइड बाई रुट एन। र 0.6745 हामीसँग छँदैछ इन्टु 1 माइनस आर भनेको हामीसँग 0.81 को स्क्वायर छ र 10 हाम्रो नम्बर अफ अब्जर्भेसन छ, यसलाई हामी यसरी राख्छौँ र यसको भ्यालु हामी फाइनल्ली 0.0734 पाउँछौँ। र 6 पी हामीलाई चाहिन्छ कोरिलेसन सिग्निफिकेन्ट छ भनेर कन्क्लुजन लेख्नको लागि। र
त्यो कन्क्लुजन ड्र गर्न हामी 6 × प्रोबेबल इरर गर्छौँ, र 6 × प्रोबेबल इररको भ्यालु 0.0734 गर्दाखेरि हामी फाइनली 0.4404 यो भ्यालु पाउँछौँ। र यदि आरको भ्यालु हामीले बताएको कन्डिसन अनुसार आरको भ्यालु यो भ्यालुभन्दा बढी भएमा हामीले कोरिलेसन हामीले क्यालकुलेट गरेको कोरिलेसन सिग्निफिकेन्ट छ भनेर हामी कन्क्लुजन लेख्छौँ सिन्स। र अहिलेको केसमा हाम्रो आरको भ्यालु 0.81 छ र 6 × पिआरको भ्यालु 0.4404 छ, र आरको भ्यालुले यो भ्यालुलाई जित्छ भनेको आरको भ्यालु 0.81 छ, त्यो ठुलो भ्यालु हो 0.4404 भन्दा, र आर इज इक्वल्स टु 0.81 ग्रेटर देन 6 PE, आर यसको भ्यालु 0.4404 छ। सो द क्यालकुलेटेड आर इज सिग्निफिकेन्ट, यसरी हामी कन्क्लुजन लेख्छौँ। र हामीले क्यालकुलेट गरेको आर सिग्निफिकेन्ट रहेछ, र यो नै हामीलाई टेस्ट गर भनेर सोधेको हो, र स्टुडेन्टले निकालेको आरको भ्यालु सही छ या छैन त्यो हामीले कन्क्लुजनमा लेख्नुपर्ने हुन्छ। र यसरी स्टुडेन्टले सुरुमा आरलाई क्यालकुलेट गर्यो र हाइली सिग्निफिकेन्ट बन्यो, र यो कुरा सही हो कि होइन एप्रुभ स्ट्याटिस्टिकल्ली एप्रुभ गर्नको लागि हामीले यसरी यसलाई टेस्ट गऱ्यौँ। यो टेस्ट लगाएर आरको भ्यालु 6 PE ठुलो छ र आर चाहिँ सिग्निफिकेन्ट छ भनेर, र स्टुडेन्टले निकालेको कन्क्लुजन सही रहेछ भन्ने कुरा हामी बुझ्छौँ यसबाट। र इज स्टुडेन्ट कन्क्लुजन करेक्ट भनेर हामीलाई क्वेसनमा सोधेको छ, र यसलाई हामी लेख्छौँ हेन्स द स्टुडेन्ट्स कन्क्लुजन इज करेक्ट। र एकदमै सजिलो छ यसलाई बुझ्न, तपाईँहरूले थोरै मिहिनेत गर्नुभयो भने पनि यसलाई सजिलै बुझ्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ यस्तो खाले क्वेसन। र तपाईँहरूलाई प्रोबेबल इरर निकाल र यसको सिग्निफिकेन्स टेस्ट गर भनेर सोध्यो भने जहिले पनि यसरी प्रोबेबल इररलाई निकाल्ने यो फर्मुला युज गरेर 0.6745 × 1 − r² / √n। र यसरी प्रोबेबल इररको भ्यालु आइसकेपछि यो क्राइटेरिया तपाईँहरूले कहिले पनि बिर्सनु हुँदैन, यो क्राइटेरिया जहिले पनि सिग्निफिकेन्स छ कि छैन भनेर टेस्ट गर्छौँ। र यसलाई टेस्ट गर्दा आरको भ्यालु 6 × पिआरको भ्यालुभन्दा ठुलो भयो भने आरको भ्यालु हामीले कोरिलेसन सिग्निफिकेन्स छ भनेर भन्छौँ। एकदम सजिलो छ यसलाई बुझ्न, र इन्टरप्रिटेसन प्रोबेबल इरर त्यसको कन्सेप्ट र इन्टरप्रिटेसनलाई पनि हेर्नु होला त्यो भिडियोलाई तपाईँहरूलाई यसमा कन्फ्युजन भएमा, र यो भिडियो ध्यान दिएर हेर्नु होला यस्तो खाले प्रब्लमहरू 2 मार्क्समा सोध्न सक्छ तपाईँहरूलाई बोर्ड इक्जाम र इन्टरनल इक्जाममा, र यसलाई प्र्याक्टिस पनि बेसी गर्नु होला यो भिडियो हेरिसकेपछि यसलाई 2-3 पटक। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849598 95 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।